सो khalisisi.com भनेको हाम्रो 50 वर्षदेखि जुन खालीसिसी दाई कबाडी दाई भैया भनिन्छ नि फलाम बोतल क्याफे भन्दै खालीसिसी बोतल त्यसैको एउटा मोडर्न .com को ट्विस्ट मात्रै हो होइन सो हामी एउटा डिजिटल प्लेटफर्म हो जहाँ चाहिँ हामी खालीसिसी दाईहरूसँग काम गर्छौँ अनि कस्तो छ भने काठमाडौँमा मात्रै 13,000 जस्तो खालीसिसी दाईहरू हुनुहुन्छ अनि त्यो त धेरै ठुलो नम्बर हो सानो काठमाडौँ जस्तो सानो छको लागि तर पनि उहाँहरूले उठाउने जुन फोहोर छ नि उठाउने मात्रै होइन किन्ने फोहोर त्यो त्यस्तो खालको फोहोर तपाईँले हाम्रो सिस्टोनमा ल्यान्डफिल भन्छ जहाँ सबै फोहोर गएर थुप्रिन्छ होइन त्यहाँ भने 70% जस्तो फोहोर त उहाँहरूले उठाउनेवाला फोहोर छ त्यो किन यत्रो 13,000 जानु हुँदाखेरि पनि फोहोर अझै पनि त्यहाँ थुप्रिरहेको छ त भन्ने कुरा यो म्याथ नमिलेको हुनाले चाहिँ हामी चाहिँ एउटा डिजिटल प्लेटफर्म खोलौँ न त जहाँ चाहिँ खालि सिसी दाईलाई हामी कनेक्ट गराउँछौँ सिधै जोसँग पनि जोसँग ट्र्यास छ फोहोर छ उहाँहरूसँग कनेक्ट गराउने एउटा प्लेटफर्म खोलौँ भन्ने छ किनभने तपाईँको हेर्नुहोस् अब 50 वर्षभन्दा बढी भइसक्यो यो नेपालमा जे पनि एउटा फोहोर व्यवस्थापन वा जे सुरु भयो भने कतिवटा एनजिओस छ कतिजना आइएनजिओस छ सरसफाइ अभियान भएर आउँछ राम्रो छ उहाँले गर्दा काम तर त्यति मात्रै हो त त्यसको एफिसियन्सी अहिले यति वर्षमा त कहाँ पुग्नुपर्ने त नेपाल होइन त्यसले गर्दा चाहिँ एउटा व्यवसाय वाको एउटा मिक्स त भइन्जेलसम्म त सस्टेनेबल हुँदैन दिगो हुँदैन भनौँ न होइन एकचोटि गरिन्छ प्रोजेक्ट के हुन्छ फेज आउट हुन्छ अनि डिपेन्डेन्सी कल्चर हुन्छ अहिले धेरै नेपालमा होइन अब मैले कसरी फोन उठाउँदा मान्छे एनजिओ भन्दा हामीलाई एउटा प्रोग्राम स्पोन्सर गरिदिनु पऱ्यो भनेर फोन आउँछ कि अनि त्यो हामी चाहिँ त्यस्तो हुन हामी यो बिजनेसबाटै जति पैसा जेनेरेट हुन्छ त्यसले नै बताउँछ कि कतिको दिगो प्रोजेक्ट हुन्छ भनेर चाहिँ सोचले नै व्यवसाय नै गर्ने भनेर मलाई कतिले सोध्छ वेस्टमा पढेको इन्भाइरोमेन्ट पढ्यो इन्भाइरोमेन्ट इन्जिनियर यताउता भनेर होइन होइन म मार्केटिङ ब्याकग्राउन्ड हो म्यानेजमेन्ट ब्याकग्राउन्ड हो मैले देखेको फोहोरको समस्या चाहिँ म्यानेजमेन्ट हो किनकि यति धेरैजना मान्छेहरू संलग्न हुनुहुन्छ होइन को को छ पनि थाहा छैन माफियाको कुरा यताउताको कुरा छ कतिजना खालसिस दाई छ वा को को हुनुहुन्छ त बिचमा स्टेक होल्डर्स कसैलाई केही थाहा छैन सो ट्रान्सपेरेन्सी छैन सो म्यानेजमेन्ट हो यो इन्डस्ट्रीले नपाएको अहिलेसम्म भनेर चाहिँ त्यो हिसाबले चाहिँ पछिल्लो भइरहेको त अहिले कतिवटा खालसी रकम भइसकेको थियो होला होइन तर कस्तो थियो भने पहिले गर्ने मन थियो तर आँट थिएन कि आइडिया भनेको जोसँग पनि हुन्छ होइन जोसँग नै हुन्छ तपाईँको आइडिया तर त्यसलाई कसरी एक्सनमा ल्याउने त्यहाँ त्यसले चाहिँ डिफाइन गर्छ तपाईँको बात भनौँ होइन सो पहिला मसँग अलिकति आँट थिएन तर अनि तपाईँ भने जस्तै अब जब थियो सिक्योर थियो राम्रै स्यालेरी थियो त्यही भएर सन्तुष्ट थियो सो अरू के गर्नु पऱ्यो र जस्तो लाग्थ्यो होइन तर यो प्रब्लम चाहिँ कतैबाट पनि कहीँको सोल्युसन आँखै देखिँदैन कि सो होइन म कि त जब गर्नु पऱ्यो कि त छोडेर यसमै लाग्नु पऱ्यो भनेर त्यसमा एउटा डिसिसन पोइन्ट पछि चाहिँ आई लेफ्ट माई जब अनि त्यसपछि चाहिँ यसमा फुल हेरेँ अनि हो धेरै गाह्रो थियो होइन सुरुमा अहिले पनि गाह्रो चाहिँ नभएन तर यही गाह्रो एकचोटि यो गाह्रो ओभरकम गरेपछि जुन आउँछ सजिलो पार्ट त्यसैकोमा चाहिँ अहिले मिहिनेत गरेर हो एक्लै थिएँ म इनफ्याक्ट मेरो फर्स्ट खालि सिसी दाईलाई हाम्रो टिममा रिक्रुट गर्दा मलाई अहिलेसम्म याद छ मेरो घरको छतमा गरेको थिएँ मैले होइन टेरेसमा अनि बोलाएको थिएँ अनि त्यति बेला अनि दाई यसो यस्तो भने बुझाएँ उहाँ त केही पनि बुझ्नु भएन खासमा त्यति बेला मेरो अप्रोच पनि रङ भयो होला सायद अन्त उहाँको फर्स्ट क्वेसन थियो त्यति बेला तपाईँ मात्रै हो त अफिस सरहरू खै थियो कि उहाँको क्वेसन यो मोर कन्सर्न कि सर खै भनेर अफिस खै भनेर मैले त्यति बेला नर्भस भएँ मैले अँ हुन्छ सरहरू पनि अफिस पनि छ भने होइन तर एक महिना काम गर्दै गर्नु जसो जसो गरेर होइन अलिअलि बढाउँदै गयो त्यसपछि चाहिँ 1 महिनापछि मलाई अझै याद छ त्यति बेला रामसार दाईले ल दिदी म घर जाँदा छु होइन यसपालि चाहिँ मैले अलि एक्स्ट्रा जुन पैसा कमाएँ हाम्रो प्लेटफर्मबाट त्यो चाहिँ मैले अब उहाँको 7 बचाएपछि होइन यसपालि चाहिँ 7 के किनेर लगिदिनु लाग्छ भन्नुभएको थियो कि अन्त मैले त्यही भएर उहाँलाई भने दाइ देख्नुभयो म केटा हो कि केटीमा फरक पऱ्यो कि होइन तपाईँको मेहनतमा फरक पऱ्यो है उहाँले त्यति बेला चाहिँ मलाई कन्भिन्स्ड स्माइल दिनुभयो कि त्यसपछि चाहिँ मैले बुझेँ कि उहाँले बुझ्ने भनेको मेहनत हो बिजनेस हो व्यापार होइन उहाँले .com इन्भाइरोमेन्ट भन्दा पनि त्यो बढी बुझ्नुहुन्छ अनि इट्स ओके होइन एज लङ एज सबै कुरा राम्रो होस् सो त्यसैलाई स्ट्रेस गर्दै हाल्नु भएन व्यापार दिँदै दिँदै गयो अनि बिस्तारै अब 50+ छ तर अब टार्गेट चाहिँ जुन 13,000 13,000 साउन्डे
यो सुरु गर्नुभएको चाहिँ ठ्याक्कै कति भयो? 1 वर्ष नाग्यो है? छैन छैन नागेको छ। हामी जुन 2017 वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा हामी लाइभ गयो पब्लिकमा भनौँ न, जुनमा भनेपछि त अब वर्ष पुग्नलाई पनि दुई महिना बाँकी छ। 10 महिनामा तपाईँलाई वर्ल्डले रिकग्नाइज गर्यो भनेपछि हो, अब योभन्दा अगाडि पनि हामी गुगलले हाम्रो खालसिसीको स्टोरीलाई दुनियाँभरिबाट टप 9 स्टोरिजमा छानेको थियो होइन। सो त्यसले चाहिँ के कन्फिडेन्स, त्यसलाई चाहिँ म गल्ली टु गुगल भन्छु कि, हाम्रो जर्नी गल्ली गल्लीबाट हामी गुगल पुग्यो। त्यति बेला चाहिँ कन्फिडेन्स पनि आयो होइन, तर अझै त्यो अझै गर्नुपर्ने छ है। नेपालमा त धेरैजनाले अब खालसिताहरूको मतलब हुँदैन, तर इन्टरनेसनलमा त उनीहरूले यस्तो मान्यता दिन्छन् भने त उसमा नेपालमा त अझै काम गर्नु पनि धेरै पोसिबिलिटी रहेछ भन्ने जुन एउटा ड्राइभ आयो कि। सो त्यहाँबाट भयो अनि त्यसपछि पनि गुगलमा भएपछि कतिजनाले बुझाउन सजिलो भयो खासमा, तपाईँले जुन इन्टरनेसनल प्लेटफर्म भन्नुभयो नि, किनभने अब क्रेडिबिलिटी आयो गुगलसँग होइन। सो त्यसले गर्दा सजिलो भएको थियो। अब यो फर्ब्सले पनि अब अर्को लेभलमा पुर्याउन चाहिँ अब हामीले पनि गर्नुपर्छ काम होइन। सो त्यसले गर्दा सजिलो चाहिँ पार्छ। अब सुरु गर्दा कस्तो भयो भने अब हामी जे गरिरहेछौँ अरू कसरी गरिरहेको छ होइन, त्यसले गर्दा अब कस्तो खालको बिजनेस मोडल, कस्तो खालको रेभेन्यू मोडल, कहिलेसम्म के गर्यो भने कस्तो आउँछ, ठ्याक्कै त्यस्तो धेरै स्योर थिएन सुरुमा होइन। अनि काम गर्दा जाँदा के थाहा पायो भने यति पोसिबिलिटिज रहेछ हाम्रो यो प्लेटफर्ममा होइन, हामी जे पनि गर्नु मिल्ने खालको भर्सेटाइल भएर। सो अप्सन ए, अप्सन बी, अप्सन सीको आफ्नै मुनाफाको पोटेन्सियल छ भनौँ न। तर अहिले हाम्रो फोकस चाहिँ तपाईँको एउटा मात्रै यही प्लेटफर्ममा मात्रै छ कि। सो त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ तपाईँको रमाएर मुनाफा लिनलाई जस्तो। तर हामी जुन अब्जेक्टिभको साथ सुरु गऱ्यौँ नि, खालि सिसी दाईलाई चाहिँ मुनाफा हुनु पऱ्यो भनेर। सो हामीसँग काम गरेर उहाँको महिनामा 30-32% चाहिँ इन्कम वृद्धि भएको छ अन एभरेज हजुर। सो त्यो उहाँको इन्कम वृद्धि हुनु भनेकै अब हाम्रो पनि इन्कम वृद्धि हुँदै जानुहुन्छ होइन। कति फोल्डमा त्यो चाहिँ अब पछि व्यवसाय गर्दै गएर सिक्नुहुन्छ। अब हामी कति स्कुलसँगै कुरा गर्दा के गर्दै हुन्छ फोल्ड भन्दा, हामी जमाउँछौँ भन्नुभयो कि स्कुल जस्तो ठाउँले जहाँ अब बच्चाहरू सिक्न जान्छन्, के सिकेँ त भन्दा फोहोर त जमाउँदो रहेछ, कि त फोहोरबारे सिक्दै सिकेनन् होइन। स्कुल जस्तो ठाउँले चाहिँ जलाउँछ भनेपछि अब हामी स्कुलसँग काम गर्छौँ। सो त्यो जलाउनबाट जोग्यो, एक त जुन यो एयर पल्युसन छ त्यो भएन होइन, नजला भए अब नगरपालिकाकै गाडीमा जान्थ्यो भने त्यो पनि जोग्यो। सो तपाईँले भने जस्तै त्यो धेरै भएको छ। सो नामीले अब खालि सिसी भनेर कबाडी फोहोर भनौँ न, कागजको क्याटेगोरीमा अब अहिले भर्खर वेडिङ सिजन सक्यो, सो कति इन्भिटेसन कार्डहरू होला होइन। तर हामी त्यसलाई अब न्युज पेपर जसरी छुट्याएर राख्दैनौँ, किनभने हाम्रो बानी छैन, हामीलाई थाहा छैन होइन। सो न्युज पेपर त्यो अनि कार्टन, अन्डाको प्लेट, पुरानो गाडी छ भने बिग्रेको थन्केको गाडीहरूदेखि लिएर तपाईँको स्याम्पूको प्लास्टिक बोतलहरूसम्म होइन। तर हामी त्यसलाई चाहिँ त्यसरी रिसाइक्लेबल फोहोर भनेर हेर्ने हाम्रो बानी नै छैन, कल्चरै छैन, त्यो पनि चेन्ज गर्दैछौँ। तर बेसिकली त्यही कबाडीको सामान हामीलाई सजिलो छ, हाम्रो कि त वेबसाइटमा गएर स्केड्युल गर्नुभयो हुन्छ आफ्नो समयको अनुसार, अर हामीलाई हाम्रो फेसबुकमा लेख्नु भए पनि हुन्छ, हामीलाई फोन गर्नुभए पनि हुन्छ, हामी भाइबरमा पनि छौँ, वाट्सएपमा पनि छौँ। सबै इन्टरनेट सकेसम्म डिजिटल प्लेटफर्म जति नै उपलब्ध हुन्छ, एप चाहिँ छैन। रमाइलो चाहिँ भन्दा जब उनीहरूलाई, तर मैले भने नि अघि चाहिँ उनीहरूले बिजनेस बुझ्छ भनेर, तर काम गर्दै गर्दै जाँदा मैले के एक्सपिरियन्स गरेँ उहाँहरूलाई, यो जुन सोसियल एउटा समाजमा एउटा डिग्निटीको कुरा छ नि, त्यसले चाहिँ असाध्यै नै मोटिभेट गर्दो रहेछ कि। पैसा त छँदैछ, पैसा त यसै पनि कमाइरहनु भएको उहाँहरूले होइन, तर जुन हुन्छ नि अब भैयाबाट नाममा पनि गयो एउटा आइडी कार्ड, जाँदा एउटा आइडी कार्डले होइन, अब भैयाबाट मुकेश सुरेश भयो अर उहाँलाई मान्छेले चिन्छ, मेरो एउटा लाइक उहाँको न्युजपेपरमा नि आएको छ एउटा मुकेशको होइन, गाउँ देखाउनु भयो सबैजना खुसी भयो अरे। त्यसपछि उहाँले जहाँ पनि बाटोमा गयो नि, तिमी मुकेश होइन खालसिसी.com को भनेर भन्छ अरे पहिला भैया अहिले त उहाँलाई नामले तपाईँ भनेर। प्लस अर्को हामी के गर्छौँ भने, तपाईँको स्कुल टु स्क्र्याप यार्ड भन्ने एउटा सानो प्रोग्राम चलाउँछ, त्यहाँ चाहिँ कस्तो कन्सेप्ट भने, अहिले सोचौँ न हाम्रो सोसाइटीमा जहाँ कुरा नगरे कबाडीवालासँग बोरामा हालेर लिएर जान्छ भन्छ नि बच्चाहरूले, हामीले त्यही भने होइन, त्यस्तो कन्टेक्स्टमा हामीले बच्चाहरूलाई सिधा कबाडीमा सिधा खालसिसी दाईसँग इन कन्ट्याक्ट ल्यायौँ कि। किन भन्दाखेरि अब स्कुलमा हामीले जनावरहरू पारि पर्दा जू लग्थ्यो होला,
रिलिजियस टलरेन्स बारे पढ्दा मस्जिद गुरुद्वारा लाग्छ तर वेस्टको बारे खासै पनि पढाइदिन्थ्यो पढाए पनि त्यतिमै सीमित हुन्थ्यो सो बच्चाहरूलाई त ल्यान्डफिल भनेर थाहा छैन खाल्सिस दाई भनेर थाहा छैन भनेपछि असाध्यै स्केरी फ्युचर हो कि हाम्रो लागि उनीहरूलाई थाहा छैन भनेपछि सो त्यो केसमा चाहिँ हामीले एउटा स्कुल स्टार्ट ब्याक गरौँ न त भनेर स्टार्ट गरेँ अनि बच्चाहरूले उहाँहरूलाई क्वेसन सोध्छ अनि उनीहरूले आफू आन्सर गर्न सक्छ के लाग्दो रहेछ नि ए मसँग पनि नलेज रहेछ जुन मान्छेहरूलाई चाहिँदो रहेछ म पनि इम्पोर्टेन्ट रहेछु भने उहाँहरू जुन के भन्यो त्यो चाहिँ भेरी रिवार्डिङ छ फाइनेन्सियल भन्दा मैले रियलाइज गरेको अब व्यवसाय गर्नुहोस् जागिरै गर्नुहोस् वा जे पनि गर्नुहोस् होइन कहिले पनि डोन्ट मेक एक्सक्युजेस कहिले पनि बहाना चाहिँ नबनाउनुहोस् अनि म गर्न सक्छु भनेर अगाडि बढ्नुहोस् अनि मेहनत अनि नो बहाना नो एक्सक्युजेस